यसलाई कसरी रिस्टोर गर्न सकिन्छ। यहाँनिर तपाईहरु देख्नुहुन्छ यहाँनिर चार्जर पोर्ट छ, तर यो चार्जर पोर्ट टोटली बिग्रिसकेको छ र यहाँनिर यसलाई कसरी बनाउन सकिन्छ र यो बिग्रेको छ। यहाँनिर देख्नुहुन्छ केही कम्पोनेन्ट्सहरु बिग्रेको छ र यो एसएमडी कम्पोनेन्ट्सहरुको बारेमा थोरै बहुत ज्ञान तपाईहरुलाई दिने कोसिस गरिरहेको छु। सो डोन्ट फरगेट टु सब्स्क्राइब माई युट्युब च्यानल। तपाईहरु देख्न सक्नुहुनेछ यहाँनिर यसको यो स्पिकरको लागि वायर गएको छ, यो स्पिकरको लागि वायर गएको छ। यहाँदेखि एउटा ग्राउन्ड छ र यहाँनिर ब्याट्रीको पोजिटिभ टर्मिनल यहाँनिर हामीले एड गर्छौं, ग्राउन्ड र ब्याट्रीको पोजिटिभ टर्मिनल। यहाँनिर स्पिकरको पोर्टहरु गएको छ र यहाँनिर एउटा लिड देख्न सक्नुहुन्छ, यहाँनिर लिड दिइरहेको छ। यो 4 बटन्स, यहाँनिर एउटा कन्डेन्सर माइकको लागि, यहाँनिर एउटा आईसी एड गरेको छ र यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर एसएमडी कम्पोनेन्ट्सहरु यी जति पनि देख्न सक्नुहुन्छ। यहाँनिर रेजिस्टर, क्यापासिटर, डायोड्सहरु युज गरेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यसलाई डायोड्स भन्छन्, यसलाई रेजिस्टर भन्छ, त्यसैगरी यिनीहरुलाई क्यापासिटर भन्छ र रेजिस्टर, क्यापासिटर, डायोड, ट्रान्जिस्टरको बारेमा म तपाईहरुलाई अर्को नेक्स्ट भिडियोमा एसएमडी कम्पोनेन्ट्सहरुको बारेमा नलेज दिने कोसिस गर्दछु। अर्को नेक्स्ट भिडियो हेर्न सक्नुहुनेछ आउँदै गरेको नेक्स्ट भिडियोमा। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर एउटा पिन खराब भइसकेको छ, जुन चाहिँ मैले यहाँदेखि ब्याट्रीबाट यसलाई म्याक्सिमम 3 टु 3.7 टु 5 भोल्ट सम्म मात्रै इनपुट दिन सकिन्छ। तर यहाँनिर मैले चाहिँ यसलाई 12 भोल्ट देखि माथि इनपुट दिएको कारणले यहाँनिर एउटा ट्रान्जिस्टर यसको जलेको छ, यसको ट्रान्जिस्टर सर्ट भएको छ। यसले पावर ट्रान्जिस्ट गर्न सकेन, इमिट गर्न सकेन र यसलाई कसरी रिपेयर गर्न सकिन्छ त्यो पनि म देखाउन गइरहेको छु। र यो ब्याट्रीमा कसरी हामीले इनपुट दिन सकिन्छ। इनपुट यो पोर्ट बिग्रेपछि यो पोर्ट रिप्लेस गर्नु खासै पाइदैन बजारमा, तर यसलाई पोर्ट कसरी रिप्लेस गर्न सकिन्छ त्यो पनि म देखाउने कोसिस गर्दैछु। र त्यसको लागि इनपुटको लागि हामीले यो चार्जरदेखि तपाईहरुले पाउन सक्नुहुन्छ डीसी आउटपुट 3 भोल्ट, 5 भोल्ट आउटपुट, 5 भोल्ट आउटपुट, 1.2 एम्पियर करेन्ट यसले पास गर्छ। त्यसैगरी यहाँनिर 100 टु 240 भोल्ट इनपुट हामीले इनपुट दिन्छौं यसलाई र यहाँदेखि हाम्रो 5 भोल्ट आउटपुट हुन्छ। र यो 5 भोल्टलाई हामीले यहाँनिर देख्न सक्नुहुनेछ चार्जर कनेक्ट भइसकेको छ। यहाँदेखि तपाईहरुको यो चार्जरदेखि यहाँदेखि हाम्रो 5 भोल्ट निक्लिँदैछ र यो 5 भोल्टलाई यो पोजिटिभ र नेगेटिभ टर्मिनललाई हामीले फर्स्ट अफ अल कनेक्ट गर्दिने। त्यसको लागि म कनेक्ट गर्न गइरहेको छु बाइ सोल्डरिङ। तपाईहरु देख्न सक्नुहुनेछ। यसलाई केही छिनको लागि मैले निकाल्दिएँ। यहाँनिर देख्न सक्नुहुन्छ ग्राउन्ड यानी कि माइनस वायर पुट गर्ने हामीले। यसको लागि तपाईहरुले सिम्पली सफ्ट वायर पनि लिन सक्नुहुन्छ। सफ्ट वायर, दिस इज सफ्ट वायर। सोल्डरिङ यसले प्रोपरली गर्छ। र तपाईहरु देख्न सक्नुहुन्छ कि यहाँनिर काफी मजाले सोल्डरिङ भइसकेको छ ग्राउन्ड र पोजिटिभ टर्मिनलको लागि। र त्यसैगरी हामीले चार्जरको यहाँनिर जोडौं। चार्जर कनेक्ट गरिसकेपछि यहाँनिर हेरौं ब्याट्रीको पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल हामीले कनेक्ट गरौं। तर यहाँनिर कुनै लाइट
देखिएको छैन, यो ओपन भएको छैन र हामीले यहाँनिर एउटा हाम्रो ट्रान्जिस्टर सर्ट भइरहेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर एउटा यहाँनिर 4 ट्रान्जिस्टर जुन यो 1 AM कोड गरेको हुन्छ, जुन यो चाहिँ ट्रान्जिस्टर हो र हामीले यसलाई यो एसएमडी स्मल कम्पोनेन्टमा युज गरेको छ र हामीले यहाँनिर ठुलो कम्पोनेन्ट बिग साइजको कम्पोनेन्ट पनि युज गर्न सक्छौँ। त्यसको लागि हामीले अर्को ट्रान्जिस्टर युज गरेर हेरौँ। लेट्स चेक। This is one transistor. This mid part is base, this is collector, and this is emitter. This is collector and this is emitter. So let's check it. Bluetooth mode. Yeah, this is properly work by using transistor. So यो ट्रान्जिस्टरलाई तपाईहरुले सोल्डरिङ गर्दिने। यहाँनिर सोल्डरिङ गरिसकेपछि हाम्रो यो ब्लुटुथ स्पिकरले प्रोपरली वर्क गर्छ। सो यो ट्रान्जिस्टर कसरी जोइन गर्ने र कसरी जोइन गर्न सकिन्छ भन्ने कुरो म देखाउन तपाईहरुलाई गइरहेको छु। तपाईहरुले यो पोर्टलाई फर्स्ट सोल्डरिङ गर्दिने। यसरी के आर हुन्छ, बिकज दिस इज एसएमडी कम्पोनेन्ट्स एन्ड दिस टाइप इज नर्मल कम्पोनेन्ट्स। यो नर्मल कम्पोनेन्ट्सलाई एसएमडी कम्पोनेन्टमा हाल्न थोरै मुस्किल हुन्छ, तर हामीले यसलाई जोडेर काम चलाउन सक्छौं। सो गाइज वेट फर सम टाइम। र तपाईहरुले देख्न सक्नुहुन्छ कि हाम्रो यो ट्रान्जिस्टर सोल्डरिङ भइसकेको छ। यो सोल्डरिङले थोरै समस्या ल्याउन सक्छ, तर समस्या नभइकन हामीले समाधान पाउँदैनौं भनिन्छ नि, जुन गाह्रो समस्याले चाहिँ हामीलाई झन् राम्रो पाठ सिकाउँछ भने यो ट्रान्जिस्टर सोल्डरिङमा केही समस्या भए पनि यसको 3 पिनहरुलाई जहाँ जहाँनिरको पिन छ त्यो पिनहरुलाई मजाले सोल्डरिङ गर्नुभयो भने तपाईहरुको यो ब्लुटुथ स्पिकरले मजाले वर्क गर्छ। र प्रत्येक केसमा यो ट्रान्जिस्टर मात्र बिग्रिन्छ भन्न सकिँदैन। सम केसमा डायोडहरु पनि बिग्रिन सक्छ, रेजिस्टर बिग्रिन सक्छ, क्यापासिटर बिग्रिन सक्छ। तर तपाईहरुले यो रेजिस्टर, क्यापासिटर र एसएमडी कम्पोनेन्ट्सको बारेमा फुल नलेज तपाईहरुले पाउनको लागि कमेन्ट गर्न सक्नुहुनेछ र पर्सनली पनि कमेन्ट गर्न सक्नुहुनेछ भने, या त म अर्को भिडियो पनि बनाउँदै छु त्यसको बारे, त्यो एसएमडी कम्पोनेन्ट्सको बारेमा। जुन यो एसएमडी कम्पोनेन्ट्सहरु छ त्यसको बारेमा म प्रोपरली नलेज दिने कोसिस गर्नेछु मेरो आउने भिडियोमा। र लेट्स चेक इट। यसलाई चेक गरौँ। Bluetooth mode. Yeah, this is working. Let's check by using USB. Wait. Yeah, this is detected. Let's check it, man. एउटा लाइक त गर्छ। So don't forget to like, share and subscribe my YouTube channel.
Okay, thanks for watching this video. So तपाईँहरूले यहाँनिर ब्याट्रीलाई पनि कनेक्ट गर्न सक्नुहुनेछ। यहाँनिर ब्याट्रीको पोर्टहरू बिग्रेको छ। यो ब्याट्रीलाई यहाँनिर यो पोर्ट्समा कनेक्सन गरेर यो कनेक्ट गरेर यो ब्याट्रीको पोर्ट पनि कनेक्ट गर्न सक्नुहुनेछ। र एउटा मजाको कुरो के छ भने यहाँनिर एउटा खासियत छ। एउटा यो चार्जरबाट चाहिँ तपाईँहरूको ब्याट्री पनि चार्ज हुन्छ। जुन तपाईँहरूले यो ब्याट्री यहाँनिर जोडिसकेपछि तपाईँले जुन ब्याट्री यो जोडेपछि यसको पोजिटिभ टर्मिनल यहाँ चुटिएको छ। तर यो पोजिटिभ टर्मिनललाई जोडिसकेपछि यो चार्जरबाट बचेको चार्जले नै ब्याट्री चार्ज हुन्छ। यहीँदेखि तपाईँहरूले एक्सटर्नल यहाँदेखि चार्जरको पोर्ट जोडिराख्नु पर्दैन, यहाँदेखि नै चार्ज हुन्छ। कमालको कुरो छैन त? सो लाइक तो बनता है बोस।